हाम्रा जति पनि शिक्षित वर्ग एक्स सर्भिसम्यान अनि हाम्रा यहाँका अहिले नयाँ जोस युवा मोर्चा सबै सबैले आन्तरिक हृदयबाट पहाडमा चाहिँ अब हामी
अशान्ति होइन शान्ति चाहन्छ भनेर यो निक्लेको रेली हो र यिनीहरू एकदमै हामीलाई पहाडमा शान्ति चाहन्छै भनेर निक्लेको हो र आज जुन निस्क्यो यिनीहरू हृदय खोलेर निस्केको हो र हामीलाई जहिले पनि पहाडमा शान्ति मात्रै चाहिन्छ शान्तिले नै हामी कुछ गर्नु चाहन्छौँ भनेर आज हाम्रो जनसमूहहरूले बुझेर नै आज निस्केको यो रेली हो उहाँहरूले बुझ्नुभयो हामीले अहिलेसम्म सबै नेताले ढटवारे मात्रै गरेर हामीलाई बेहाल बनाए अब हामी ढाटिँदैनौँ अब हामी ठगिँदैनौँ भनेर निस्केको जनसमूह हो यो आजको जुन हाम्रो जनसमूह चाहिँ यो जुन प्रकारले आज एउटा यत्रो भिडभाड देख्यौँ है कस्तो किसिमको तपाईँहरूलाई फिल भयो तपाईँ खट्नु भयो आज यत्रो जनता निकाल्नु तपाईँहरू सक्षम भन्नुभयो कस्तो किसिमको लागिरहेको छ यो त नयाँ सोच नयाँ विचारको जित हो अब के छ भने हामीले अब तपाईँहरूलाई थाहा छ हाम्रो अपोजिसन अब एउटा हाम्रो ओला जो यहीँबाट नै जो घुमजरमङ्गला समष्टिबाट नै हुनुहुन्छ होइन उहाँको विरोध गरेको होइन हामीले उहाँको उहाँमाथि जो छ उहाँको सोचाइको विरोध गरेको हामीले उहाँको सोचाइ एकदमै राम्रो छैन पाहाडप्रति त्यही कारणले गर्दाखेरि हामीले युवा मोर्चा जति पनि घुमजरमङ्गला समष्टिमा युवा मोर्चा छ उहाँले चाहिँ हामीले चाहिँ उहाँलाई होइन उहाँको जुन पछाडि बसेर जुन टाउकोमा बसेर चलाउँदैछ उहाँको विरोध गरेको त्यही कारणले गर्दाखेरि हामीले फेरि यो मात्रै होइन विरोध युवा मोर्चाले यो मात्रै गर्न चाहँदैन कि आज सम्पूर्ण अब पाहाडले नै उहाँहरूको विरोध गरिरहेको छ होइन तर अब यही हो हाम्रो गाउँको दाजुले अब टिकट पाउनु भएको छ उहाँलाई पनि हामी अब युवा मोर्चाको तर्फबाट शुभकामना चाहिँ दिन चाहन्छौँ शुभकामना चाहिँ हाम्रो छ भोट चाहिँ अब होइन अब जुन किसिमको आशीर्वाद है यहाँ पाइरहेको छ पायो होइन जुन तपाईँ जुलुस देख्नुभयो सम्पूर्ण यो घुमजोरमङ्गला समष्टिभित्रकै जनसाधारण आज आउनुभएको थियो उहाँहरूको समष्टिको मेरो प्रोग्राम थियो जस्तै हिजो रिम्बिक थियो रिम्बिक लदमा समष्टिमा अपार यस्तै माया जनसमर्थन पाएँ यहाँ पनि आएर तपाईँको त्यसकै कन्टिन्युसन यहाँ भयो र एकदम राम्रो कुरा हो मान्छेले नयाँ सोच नयाँ विचार पहाड बनाउनेहरूलाई माया गरिरहेको छन् म खुसी छु उहाँहरूको जुन जुन आवश्यकता छ हेर्नुहोस् है हामीले भन्दैछौँ योपालिको भोट चाहिँ आवश्यकताको लागि हाल्नुहोस् योपालि भोट जनताले नेता जिताउनु होइन आफू जित्नु हाल्नुहोस् त्यसले गर्दाखेरि जुन जुन उहाँहरूको आवश्यकता छ बुनियादी आवश्यकताहरू जुन विगत वर्षहरूमा खालि केवल यहाँनिर ढाँटेर भोट माग्ने काम भयो र हामी उहाँहरूको आवश्यकता स्टेप बाई स्टेप त्यो पुरा गर्नको निम्ति म 24 घन्टा दिएर काम गर्नेछु ढाँट्नेहरूलाई जनताले जिताउँदैन योपालि 15 वर्षदेखि लन्डाउने सिलिन्डरको दाम 400 रुपियाँ 1200 पुऱ्याउने पेट्रोलको दाम 100 रुपियाँ पुऱ्याउने यहाँबाट आएर लन्डाको लन्डाकै ढाँटेको ढाँटेकै घरि पिपिएस घरि जनजाति भोटको अगाडि भोट सकेपछि के अरे हामीले भनेको छैनौँ गोर्खाल्यान्ड हाम्रो एजेन्डामै छैन भोट माग्नुभन्दा अगाडि नमस्ते गर्ने भोट लगाइसकेर जितेर गइसकेपछि भोलि सार नेपालको भन्ने हरूलाई जनताले योपालि भोट लाउँदैनन् तपाईँ निश्चिन्त बस्नुहोस् त्यो उहाँहरूको भ्रम मात्रै हो उहाँहरूले नरेन्द्र मोदीलाई नै ल्याएर यहाँनिर क्याम्पेन गर्दा पनि जनताले पहिला अलिपुरद्वारबाट गरेको जुन भाषण छ त्यो भाषणमा उच्चारण गरेको 11 जनजातिको बिल पास गर्नु पऱ्यो पर्मनेन्ट पोलिटिकल सल्युसनको नोटिफिकेसन गर्नु पऱ्यो त्यहाँदेखि आउँदा चाहिँ म पनि भोट लाउँछु म पनि लगाइदिन्छु भोट उनीहरूले मागिरहनै पर्दैन हामी माग्दिन्छौँ यो स्थितिमा चाहिँ ढाँट्ने मात्रै लन्डाउने मात्रै छकाउने मात्रैलाई चाहिँ जनताले कुनै पनि हालतमा लाउँदैन किनभने दार्जिलिङको जनता चाहिँ कन्सियस पब्लिक हो दार्जिलिङ चाहिँ म्युनिसिपालिटी पनि देशको अरू प्रान्तमा म्युनिसिपालिटी नभएको ठाउँ हो दार्जिलिङ दार्जिलिङले साहित्य र कलाको क्षेत्रमा छिमेकी ठाउँहरूलाई सिकाउने हो दार्जिलिङ त्यसले गर्दा दार्जिलिङको कन्सियस पब्लिकले योपालि कन्सियस प्रकारले भोट हालेर ढाँट्नेहरूलाई लन्डाउनेहरूलाई छकाउनेलाई जवाब दिन्छन् विशेष यसै यसकै सन्दर्भमा म एउटा प्रश्न पनि राख्न चाहन्छु तपाईँकै क्षेत्र रेलिङ कैजेलैमा गएर हिजो गोरामुमका दार्जिलिङ ब्रान्च अध्यक्ष अजय अर्बजुलियो तपाईँहरूको पार्टीलाई यस्तो आरोप लगाएको छ कि मोर्चा 2 विनय अनि थेमाले आफ्नै समर्थकहरूलाई त खुसी बनाउन सक्दैन भने होइन जनतालाई त कसरी खुसी बनाउँछ भन्ने उहाँले भन्नुहुन्छ यसमा त हेर्नुहोस् म टिप्पणी गर्न चाहदिनँ उहाँहरूले के भन्नुभयो के भन्नु भएन है हामी गोर्खा बिचमा टिप्पणी गरेर गाली गरेर भोट माग्ने हामी चाहँदैनौँ उहाँको विचार हो उहाँहरूको सोच हो हामी कसले के भन्दैछ आफ्नै दाजुभाइलाई गाली गरेर मैले किन भोट माग्नु हामी उपलब्धि कुरा गर्छौँ हामी हाम्रो विचार कुरा गर्दैछौँ हाम्रो विचार मन पर्ने जनताले दिनुहुन्छ है उहाँहरूले हामीलाई भन्नुभन्दा पहिला उहाँहरूको भित्रको पहिला है टिकट पाउने र टिकट नपाउनेको झगडा पहिला मिलाएको राम्रो हामी उपलब्धि
हाम्रो के अरे हाम्रो सोच हाम्रो विचार लिएर जनता घर जान्छौँ अनि जनताले मन पराइ रहेको तपाईँले यसरी अपार भिडले तपाईँले देखिरहनु भएको छ। आजको जुन पदसभा थियो जतिजना तपाईँहरू सहभागी हुनुभएको सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई मेरो लागि तपाईँले दुःख पाउनुभयो म क्षमा चाहन्छु। जति पनि गाडी चालक दाजुभाइहरू जति पनि आज बजार गर्न आउनुभएका पेसेन्जरहरू जसलाई पनि आज अलिकति जामले गर्दाखेरि तपाईँलाई दुःख भयो म यो सञ्चार माध्यमको मार्फतबाट तपाईँहरू सबैजनालाई क्षमा याचना गर्न चाहन्छु। अनि यस एउटा सानो छोरालाई भाइलाई भतिजालाई माफ गरिदिनुहुन्छ भन्ने आशा पनि साँचेको छु। विशेष भन्नुपर्ने मैले केही पनि छैन। हिजो रिम्बिकमा थियौँ, रिम्बिक दार्जिलिङ त्यही विधानसभा कन्स्टिट्युएन्सी अन्तर्गत पर्ने जिटिएको समष्टिहरूमा एक नम्बर समष्टि साँच्ची नै एक नम्बर जस्तै अपार जनताको माया र आशीर्वाद हिजो लिएर आयौँ। अनि आज जस्तो यहाँ चोरमौलो समष्टिमा 85 पछि मलाई लाग्यो यहाँ पनि तपाईँहरूले अपार माया आशीर्वाद र समर्थन पक्राउनु भयो। आज यो जुलुसमा हामी त बोर मनाउने पार्टी 19 बोर ल्याएनौँ। हामी जहाँ जुलुस गर्छौँ जहाँ सभा गर्छौँ हामी बोर लिएर आउँदैनौँ। आज यहाँ जो घुम चोरमौलो समष्टिको यो जो घुम त्यो भिड थियो त्यो जुलुसको त्यसमा बोर चाहिँ देवी दाजु म आफै रेलीबाट हाम्रो इन्द्रमणि दाजु ग्रुमफिलबाट 3 मात्रै बोलाउँथ्यौँ हामी आउनै पर्ने भएर। अरू चाहिँ सबै यही समष्टिको बासिन्दाहरू तपाईँहरू हुन्थ्यो। तपाईँहरूको अपार भिउ थियो तपाईँहरूको माया र आशीर्वादको निम्ति धन्यवाद पक्राउन चाहन्छु फेरि पनि। र हेर्नुहोस् यो माया कुनै व्यक्तिको माया होइन। तपाईँले मलाई मन पराएर आउनु भएको होइन, तपाईँले हाम्रो विचार मन पराएर आउनु भएको हो। यो समर्थन हाम्रो विचारलाई तपाईँले अँगालेको हो। अनि हाम्रो विचार भनेको सिम्पल छ, जनतालाई सुखले गरी खानु दिनुपर्छ, दार्जिलिङ पहाडलाई शान्ति राख्नुपर्छ। दार्जिलिङ पहाड शान्ति राख्यो भने जसले जे गरी खाँदैछ आफ्नो प्रकारले खानु पाउनुहुन्छ। आफ्नो प्रकारले आफ्नो पसिनाले कमाएर खानेलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने विचार हो हाम्रो। यहाँको दोकान बेच्नेलाई बेच्न दिनुपर्छ, टुरिस्ट सिजनमा टुरिस्ट खेपेर आफ्नो जीविका चलाउन दिनुपर्छ है। यहाँनिर दोकान पाट व्यापार वाणिज्य गर्न गर्नु दिनुपर्छ, भाइ बहिनीलाई अनडिस्टर्ब प्रकारले शिक्षा आर्जन गर्नु दिनुपर्छ। अनि बेरोजगार युवा भाइ बहिनीलाई यहाँ रोजगारको बाटो खोलिदिएर रोजगार दिनुपर्छ भन्ने विचार हो। यहाँ भोट ठुलो कुरा होइन, जनताको सेवा ठुलो कुरा गर्ने भन्ने विचार हो हाम्रो। त्यसले गर्दा तपाईँहरू यो विचारलाई मन पराएर आउनु भएको हो। अनि यो विचारलाई हामी तपाईँहरूले जुन समर्थन गर्नुभएको विचारलाई हामी कहिले पनि मर्नु दिने छैनौँ। यस हामी सदैव सर्वदाको निम्ति दार्जिलिङलाई बनाउनु निम्ति अगाडि लिएर जान्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त बस्नु भन्ने म यहाँबाट वचन दिन चाहन्छु। सँगसँगै तपाईँले जुन मलाई एउटा आशा म माने छ, यो सानो भाइले केही गर्छ, जोस छ, उमेर छ, उत्साह छ, ऊर्जा छ र केही गर्छ भन्ने जुन तपाईँहरूमा आशा छ त्यो आशालाई म निराशा गर्न गर्दिनँ। अनि जुन तपाईँहरूले म माथि भरोसा राख्नुभएको छ त्यो भरोसालाई पनि तोड्ने छुइनँ। एउटै कुरा भन्न चाहन्छु, तपाईँहरू घर जानुपर्छ, हेर्नुहोस् योपालिको भोट आन्दोलन, योपालिको भोट चाहिँ क्रान्ति हो, भोट होइन। योपालिको भोट चाहिँ यो क्रान्ति हो। योपालिको भोटमा चाहिँ जनता हारेको हुँदैन, जित्नु जोसुको जित्नुहोस् तर जित जनताको भएको हुनुपर्छ। हेर्नुहोस् जनताको जित कसरी हुन्छ, जब तपाईँले तपाईँले लागेको भोटको चाहिँ मूल्याङ्कन हुन्छ, तपाईँले लागेको भोटले चाहिँ कामहरू गर्छ। यहाँ तपाईँले लागेको भोट जिताएर पठाएको उम्मेदवारले चाहिँ यहाँनिर तपाईँले के कारणको निम्ति कुन चाहिँ आवश्यकताको निम्ति भोट लाउनु भएको थियो त्यो आवश्यकता पूर्ति हुन्छ, त्यति बेला मात्र जनताको जित भएको हुन्छ। त्यसले गर्दा योपालिको भोटमा जनता चाहिँ हारेको हुँदैन। 2019 जनताको हार भएको छ, 2019 भोटमा जनताको भोट खेरो गएको छ। योपालिको भोट चाहिँ तपाईँहरूले खेरो नपारिकन जसले जनताको काम गर्नु सक्छ, जसले जनताको अगाडि नढाँटी आफ्नो काम अगाडि बढाएर लान्छ, जसले जनतालाई नढाँटिकन जे सक्छु त्यो गर्छु, जे सक्दिनँ सक्दिनँ भन्छ, त्यो विचारलाई चिताएर तपाईँहरूले अनित थापा जस्तो प्रशासकलाई जिटिए चलाउनु दिनुको निम्ति रेफरेन्डम पनि हो यो भोट। त्यसले गर्दा तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, यो पालिको भोटमा जनताको विजय होस्, दार्जिलिङ पहाडको विजय होस्, पहाड बनाउनेहरूको विजय होस्, पहाड
पहाडलाई माया गर्नेहरुको जित होस् अनि गोर्खालाई बन्दाउनेहरुको ठुलो हार होस् भन्दै तपाईहरु सबै सबैलाई फेरि पनि आन्तरिक भेटमा धन्यवाद पठाउँदै तपाईहरुले यसरी नै अपार माया र आशीर्वाद दिदै जानुहोस्। भूत दुर्गम समष्टि का सम्पूर्ण जनता जनार्दनले जुन ममाथि आशा र भरोसा गर्नुभएको छ त्यससँग खडा उत्रिनुहोस् भन्ने वचन दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा। जय गोर्खाल्यान्ड।